हेलो नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र सिक्किम क्रोनिकलले बारम्बार विभिन्न सोशल इश्यूजमाथि हामी डिस्कसन लिएर आइरहेका छौं र आजको एडिसनमा स्पेशली हामी सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस बारे कुराकानी गर्न लागिरहेका छौं अनि यसबारे डिस्कसन गर्नका निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ म्याडम नन्दिता प्रधान। म्याडम नन्दिता प्रधान डाइरेक्टर हुनुहुन्छ मार्था फेरेल फाउन्डेसनको अनि यो फाउन्डेसनले बेसिकली जेन्डर भाइलेन्समाथि काम गरिरहेको छ र सँगसँगै हामीसँग हुनुहुन्छ मेम्बर सेक्रेटरी योसा लाचेन्पा फ्रम सिक्किम स्टेट वुमेन कमिसन। दुवैजनालाई म स्वागत गर्न चाहन्छु र म्याम तपाईँ दिल्लीबाट सिक्किम अहिले आउनु भएको छ है र मेन पर्पस के हो यो पालिको भिजिटको? Main purpose योपालिको visit को is to conduct a TOT along with state Women's Commission, Sikkim State Women's Commission. State Women's Commission को agenda था कि as many people as possible understand the laws, understand the issue, reporting increases, sensitivity increases, and your 3 दिन TOT organize गर्नुमा छ and then यो TOT मा चाहिँ there are lawyers, police, development workers, panchayat members सबै आएर उहाँले ट्रेनिङ लिनु भएको छ on the laws of sexual harassment at workplace, gender based violence, cause, contributing factors के हो, root causes के हो, how to address it, त्यो सबै सिकेर जानु भएको छ। I've come to basically facilitate this training. So तपाईको फाउन्डेसनले बेसिकली जेन्डर भाइलेन्स माथि काम गर्छ है अनि जेन्डर भन्ने एउटा ठूलो डेफिनेसन छ है। इट्स नट जस्ट अबाउट मेल एन्ड फिमेल, राइट? इट्स अबाउट लाइक स्पेक्ट्रम इज भेरी बिग। तर आज स्पेसिफिकली हामी जेन्डर भाइलेन्सको जुन कम्पोनेन्टको कुरा गरिरहेका छौं त्यो चाहिँ हो वर्क प्लेसमा जुन सेक्सुअल ह्यारेसमेन्ट हुन्छ। यति बेसी मिडियाले पनि अवेरनेसलाई गरिरहेको छ, सिक्किम वुमेन कमिसनले पनि अवेरनेस गरिरहेको छ, त्यहाँ विभिन्न मेकानिजमहरू है अवेरनेसको उहाँहरूले अप्नाइरहेको छ। बट डु यु फिल एज अ वर्कर हु हेज एन एक्सपिरियन्स फर लास्ट 30 years कि ग्राउन्ड अनि ग्रासरुट लेभलमा चाहिँ चेन्ज भएको छ, कतिको रिसेप्टिभ छ अनि माइन्डसेट कतिको चेन्ज भएको जस्तो लाग्छ? डेफिनेटली पहिला कस्तो थियो अहिले कस्तो छ। पहिला बिफोर द ल हाम्रो के लिगल प्रोसिजर नै थिएन हैन। देयर वाज नो काउन्टेबिलिटी। सेक्सुअल हरासमेन्ट यौन उत्पीडन कही महिलालाई भयो भने जब काम गर्नुहुन्छ कहाँ जानुहुन्छ, देयर वाज नथिङ फर इट। सो डेफिनेटली 2013 को एक्ट आएपछि women are more aware that कहाँ report गर्नु, के को लागि report गर्नु, and also mindsets are changing to say, oh, this is punishable offense under this act, so therefore be aware. Organizations, institutions ले आफ्नो committees बनाइरहेको छन्, policies बनाइरहेको छन्, awareness generation is happening. Definitely change slow, but it's happening. It is happening, and there is accountability right now, which is most important. यो समयमा तपाईलाई सोध्न चाहन्छु, सिक्किमको कुराकानी गर्दाखेरि जब यो सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेसको कुरा हुन्छ यो सिनेरियो कस्तो छ? थ्याङ्क यू। पहिला जो 2013 अगाडि जुन चाहिँ कानून आउनु अगाडि विशाखा गाइडलाइन्समा चाहिँ हामीले कम्प्लेन कमिटी, इन्टरनल कम्प्लेन कमिटी र लोकल कम्प्लेन कमिटी कन्स्टिट्युट गरेको थियो। तर त्यति बेला चाहिँ के थियो भन्दाखेरि मोर देन 50 इम्प्लोइज इन अ वर्क प्लेस हुँदाखेरि त्यो कमिटी सेटअप गर्ने जरुरी थियो। तर अब 2013 को एक्ट आएको उयो खण्डमा चाहिँ हामीले मोर देन 10 इम्प्लोइज प्राइवेट अर्गनाइजेसन एनी वर्क प्लेसेसमा मोर देन 10 इम्प्लोइज छ भने देन यू हेभ टु कन्स्टिट्युट कम्प्लेन कमिटी है। र डिस्ट्रिक्टमा चाहिँ जहाँ अब अनअर्गनाइज सेक्टर्सहरू छ त्यहाँ चाहिँ लोकल कम्प्लेन कमिटी कन्स्टिट्युट गर्नुपर्छ। अब हाम्रो सिक्किममा हेर्दाखेरि पहिला पनि हाम्रो 100% कम्प्लाइन्स थियो प्रायर टु 2013 एक्टको अगाडि, जब विशाखा गाइडलाइन्सको एक्ट हुँदाखेरि जब गाइडलाइन्स थियो। तर अब अहिले चाहिँ हामीले अब हालैमा हामीले चाहिँ 2013 को चाहिँ कम्प्लेन कमिटी कन्स्टिट्युट गर्नु लगाएको छ सबै वर्क प्लेसेसमा, बी इट गभर्मेन्ट डिपार्टमेन्ट्स, बी इट प्राइवेट कम्पनीज है, जहाँ चाहिँ वर्क प्लेसेस छ जहाँ चाहिँ त्यो कानून अकर्डिङली जति वर्क इम्प्लोइज छ तिनीहरूकै हैसियतमा उनीहरूले चाहिँ कम्प्लेन कमिटी कन्स्टिट्युट गर्नुपर्छ। र अहिले अब अहिलेको उयसमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ कम्प्लायन्स चाहिँ 31 प्राइवेट कम्पनीजले कन्स्टिट्युट गरेको छ र 37 गभर्मेन्ट डिपार्टमेन्टले गरेको छ। अझै अब छ हाम्रो अझै कम्प्लेन्स दिनुपर्ने, तर अब यो 1-2 हप्तामा पाउँछ होला कम्प्लेन, बिकज हालैमा हामीले चाहिँ उनीहरूलाई पर्सनली हामीले चिठी लेखेर रेजिस्टर पोस्ट गरेर चाहिँ हामीलाई कम्प्लेन्स पठाउनु भनेको छ। किनभने
जबसम्म यो कम्प्लेन कमिटी कन्स्टिट्युट गर्दैन, जबसम्म लोकल कम्प्लेन कमिटी सेटअप गर्दैन, तब यो सेक्सुअल ह्यारासमेन्ट अफ वुमेन एट वर्क प्लेसको इम्प्लिमेन्टेसन हुँदैन। त्यसले गर्दा त्यो इम्प्लिमेन्टेसन हुनु लागि चाहिँ यो म्यान्डेटरी हो। जबै सबै वर्क प्लेसेसले यो कम्प्लेन कमिटी सेटअप गर्नुपर्छ, नभए 50,000 को फाइन लाग्छ। यो चाहिँ एक्टले भन्छ। त्यसले गर्दा चाहिँ अब अहिलेसम्म हामीले कम्प्लेन्स पाएको छ र अझै पनि पाउनु छ हामीले। अब होपफुली उनीहरूले अब यो देखेर पनि उहाँहरूले छुटो छुटो स्पिड अप गर्छ होला त्यो सेटअप गर्नुमा। त्यसले गर्दा वान्स वी गेट अल द कम्प्लेन्ट्स, हामी त्यहाँदेखि यो इन्टरनल कम्प्लेन कमिटी यो लोकल कम्प्लेन कमिटीको मेम्बर्सलाई चाहिँ ट्रेनिङ दिन्छ त्यहाँदेखि चाहिँ। हजुर, अब यो त भयो कमिटी फर्म गर्ने है। अनि तर जो इम्प्लोइजहरू हुनुहुन्छ है, जो चाहिँ अब सर्भाइभर्स हुने पोसिबल चान्सेस हुन्छ, भल्नरेबल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कमिटी छ भनेर चाहिँ अवेर गर्ने उत्तरदायित्व चाहिँ कसको? यो चाहिँ अब अवेरनेस गर्ने चाहिँ खालि त्यो कमिटीको मेम्बर्स मात्रै होइन, तर सबै वर्क प्लेसमा चाहिँ जब एक्टले भन्दैछ म्यान्डेटरी हो सेटअप गर्ने र डिस्प्ले गर्नुपर्छ वर्क प्लेसेसमा कि यसरी कम्प्लेन कमिटी सेटअप भएको छ, लोकल कम्प्लेन कमिटी सेटअप भएको छ। अब हामीले थ्रु सिक्किम क्रोनिकल्स माध्यमबाट पनि हामीले अगाडि पनि हामीले यो सेक्सुअल ह्यारासमेन्ट अफ वुमेन एट वर्क प्लेसमा पनि हामीले अवेरनेस गरेको थियो यो सेटअप गर्नुपर्छ भनेर। अब के हो भन्दाखेरि अब छिटो ढिलो, तर अब यो चाहिँ मान्छेले गर्दैछ, अहिले मान्छे अवेर हुँदैछ, किनभने हामीले कम्प्लेन रिसिभ गर्दैछ, रिपोर्टिङ हुँदैछ भने चाहिँ मान्छेले दे आर बिङ अवेर। त्यसले गर्दा अब जति यो सेटअप भइसक्यो भने वान्स ट्रेनिङ दिनु थालिसक्यो भने चाहिँ जनमान्छेहरू अगाडि आएर उनीहरूलाई थाहा हुन्छ कुन चाहिँ जग्गामा गएर कम्प्लेन गर्नुपर्छ भनेर, देन मोर रिपोर्टिङ हुन्छ होला। हजुर म्याम, देयर इज अ भेरी थिन लाइन नि ह्यारेसमेन्ट, सेक्सुअल ह्यारेसमेन्टको है। र कस्तो कस्तो फर्म्स अफ सेक्सुअल ह्यारेसमेन्ट हुन्छ अथवा ह्यारेसमेन्ट हुन्छ नि, यसलाई चाहिँ कसरी हामीले डिस्टिङ्ग्विस गर्ने? Thank you. Can I just add to what you were saying, कि कसको responsibility हो awareness दिने? विशाखाको कुरा गर्नुभएको थियो होइन। विशाखाको टाइम भन्दा पहिला when women were working, it was the woman's own responsibility. The safety was her own responsibility, and if she had to file a complaint, it was her own responsibility. विशाखा पछि फर्स्ट टाइम चाहिँ फोकस आयो कि भाई यो सेक्सुअल हरासमेन्ट एट वर्क प्लेस त इट्स अ जेन्डर डिस्क्रिमिनेसन अफ द वर्क प्लेस, and therefore it's a human rights violation. It's it's a violation of the fundamental rights of women, and also the responsibility is with the employer. Okay, so now the law ma chahi ke cha bhane, the law has taken forward Vishaka, spirit of Vishaka, and the responsibility is with the employer to make sure that there is dissemination of information. Every employee knows their rights under this law, and others know what is punishable under this act. It is the employee's responsibility. जस्तो सुशाले भन्नुभयो, पोस्टर्स लगाएर हैन, तपाई बिलबोर्डमा लाउनुहोस्, तपाई वेबसाइटमा हाल्नुहोस्, you can make pamphlets, you have awareness generation, because the law mentions you have to have awareness. It's a mandate. And only 50,000 ko fine bhannubo, but I want to add that if you don't do it second time, your license to practice can be suspended as well. Okay, so therefore one has to. But here also I want to mention that Sikkim was one of the first states in the country to actually achieve meaningful compliance. So the word meaningful, if you see the work that we were doing with the Sikkim government at that time also, it was meaningful compliance. It was not compliance. So it's a very big thing when you say meaningful compliance, that people understand what is the issue and there is an attitude change towards it. So I mean, I really want to congratulate, Yusa and the work that the Sikkim government is doing towards implementation of this act. Now, one of the main things is act IO, committees banyo, but still reporting is not happening for many reasons. One is that डर हुन्छ हैन, हाम्रो अब जब जान्छ के हुन्छ. The other most important thing is committee कहाँ छ, we don't know about the committee, त्यो त अब गर्नु पर्यो. The other most important thing is to recognize what is sexual harassment. Because many of these behaviors, so sexual harassment is unwelcome sexual behavior हैन. त्यो unwelcome sexual behavior लाई चाहिँ धेरै जसो
विङ्क गर्ने हैन सिटी बजाउने कमेन्ट पास गर्ने हाँसी हाँसी जोक क्र्याक गर्ने हैन त्यस्तो त हामीले नर्मलाइज गरिसक्यौँ यस्तो नर्मलाइज गरिसक्यो कि त्यो हामीले त्यसलाई नर्मल सम्झिन्छ अन्त हामीले कहिले रिपोर्ट पनि गर्दैन अन्त हामीलाई डर पनि हुन्छ अरे रिपोर्ट गरेर पनि सबैले भन्छ कि सानो कुरालाई किन ठुलो बनाएको किन बनाएको फेरि डेडो यस्तो पनि हुन्छ कतिवटा केसेसमा चाहिँ फेरि इम्प्लोइजले चाहिँ अब किन जानु अगेन्स्ट हैन अब फेरि हाम्रो वर्क प्लेसको इमेज है रेपुटेसन मेरो आफ्नो रेपुटेसन भनेर पनि त्यो सोच्छ है फेरि हैन हामी साथीभाइ हो उसले क्याजुअल वेमा भनेको मलाई के असर परेन भन्ने खालको पनि कतिहरुको माइन्डसेट जस्तो अघि माइन्डसेटको कुरा गरे त्यसले गर्दा समवेयर उनीहरूलाई चाहिँ त्यो मेन डेफिनेसन अफ सेक्सुअल ह्यारासमेन्ट अफ वुमेन एट वर्क प्लेस उनीहरूलाई थाहा छैन है त्यसले गर्दा अब यो ट्रेनिङ यो अवेरनेस जुन चाहिँ अब हामीले जति गर्दैछ त्यसले पनि अब आई थिंक पीपल विल अन्डरस्ट्यान्ड द डेफिनेसन अफ सेक्सुअल ह्यारासमेन्ट अफ वुमेन एट वर्क प्लेस फर्दर उनीहरूलाई लाग्छ कि अब यो रहेछ है भनेर त देन द रिपोर्टिङ आई थिंक अझै बढ्छ होला सो सिक्किममा पनि रिपोर्ट त हुँदैछ तर धेरै कम्ती छ सी बिकज इट इज अ बिहेभियर हैन किनभने यो बिहेभियर हो इट्स सो सब्जेक्टिभ होइन अन्त हामी सबैको एक्सेप्टेन्स लेभल अर अन्डरस्ट्यान्डिङ अन वाट इज सेक्सुअल हरासमेन्ट इज डिफरेन्ट सो if there are 10 people in this room, each one has a different understanding of sexual harassment. So obviously it's happening. But on which issue I choose to complain, which I don't choose to complain, the reason why I don't complain is obviously very real. So having a committee in place, it enforced and having a sensitive committee and saying that okay, don't fear. That is the most important thing. Approachable चाहिँ हुनु पर्यो त्यो मान्छेको त्यो अब यस्तो हुनु भएन कि अप्रोच गरेर फाइदा छैन किनकि त्यहाँ के हुने होइन भन्ने चाहिँ त्यो माइन्डसेट चाहिँ हुनु भएन र प्लस त्यो कम्प्लेन कमिटीले पनि उनीहरूलाई त्यो भरोसा दिलाउनु पर्यो नि that we are going to deal independently without any interference भन्ने चाहिँ तिमीले उयो देखायो भने चाहिँ अब what do you call that अब you make the employee trust your complaint committee क्या then once त्यहाँदेखि कन्फिडेन्ट भएर अगाडि बढिहाल्छ नि त सो हरासमेन्ट जुन छ उत्पीडन जुन छ त्यो चाहिँ अनवेलकम बिहेभियर हैन जस्तो पनि हुन सक्छ सेक्सुअल हरासमेन्ट चाहिँ अनवेलकम सेक्सुअल बिहेभियर हैन 4 प्रकारको हुन्छ 4 फर्म्समा हुन्छ भर्बल नन भर्बल भिजुअल एन्ड फिजिकल फिजिकललाई हामीले छुन मात्रै सम्झिन्छ हैन तर पिछा गर्नु स्टकिङ धेरै नजदिक बस्नु सुपरवाइज गर्दाखेरि पछाडिबाट धेरै नजदिकले छुने हैन तर एकदम नजिक द्याट इज अल्सो अ फिजिकल फर्म अफ सेक्सुअल हरासमेन्ट हैन अब आज पनि हामी त्यो कुरा गरिरहेको थियो गिभिङ ब्लेसिङ्स अन द हेड हैन एकदम आशीर्वाद दिनु हात टाउकोमा हात हालेर कि त ढाडमा हात प्याट गरेर एकदम शाबाश राम्रो काम गर्ने हैन त्यो ओके हो कि ओके होइन त्यसमा हामी डिस्कसन गरिरहेको थियौँ अब नाउ हाम्रो इन आवर कल्चर यस वी गिभ ब्लेसिङ तर इन द वर्क प्लेस नट तर कसले चाहिँ डिसाइड गर्ने हो कि यो सेक्सुअल हरासमेन्ट हो या होइन कसले चाहिँ डिसाइड गर्ने हो कोही अप्रोप्रिएट हो कि होइन it is the person who is receiving it. So this is important to understand कि it is intent versus impact. So it doesn't really matter what was the intention. हैन मेरो माथि के असर पर्यो त्यो एक्टले that is most important. तर the main thing about this is in reporting मा पनि यो आउँछ कि patriarchy plays such a big role in understanding this issue हैन अन्त त्यसमा चाहिँ के छ भने कि should I keep quiet? Should I not keep quiet? Should I talk? Understanding this behavior as natural, as okay. All of that, my socialization process really impacts on how I process it and how I react about it, So, and then what happens is we tend to question ourselves. Because growing up, हामीलाई त्यही सिकाइरहेको छ भनेर चाहिँ इट्स नेचुरल चुप लाग के लगाइरहेको छ डोन्ट वेयर दिस डोन्ट वेयर द्याट धेरै हाँस्यो धेरै मेकअप हाल्यो यो गयो सो द फर्स्ट टाइम इट ह्यापन्स अ वुमन स्पेन्ड्स टाइम इन रियली क्वेसनिङ हरसेल्फ टु से कि मैले के गरेँ टु इन्भाइट दिस डिड आई डू इट अर नट
So these are things that our trainers have learned in 3 days. So the training ma चाहिँ के थियो भने survivors, potential respondents, तिनीहरुसँग कसरी कुरा गर्ने, how to let women understand कि believe in your instinct. तपाईलाई लागिरहेछ भने यो harassment हो, means it is harassment. Believe in yourself, your instinct, what you're feeling, what you're experiencing. That's what they learned in these 3 days. एउटा कुरो, यदि कोही सर्भाइभर छ or a person who experienced this kind of like harassment in the office, is it कि उहाँहरूले चाहिँ पुलिसमा गएर कम्प्लेन गर्नु सक्दैन, आईसीसी लाई इन्टरनल कम्प्लेन कमिटीलाई नै भन्नुपर्छ भन्ने त्यस्तो प्रोभिजन छ कि, अथवा victim can either go to ICC or police? हैन, उनीहरूले अब दे आर कम्फर्टेबल पुलिसकोमा जान्दा पनि हुन्छ र अथवा उनीहरूले अब पुलिसमा पनि लाग्छ कि हैन अब अप्ठ्यारो हो, अब पुलिसले लिँदैन भनेपछि दे क्यान अल्सो अप्रोच द कमिसन अल्सो, त्यो कानुनले भन्छ, एक्टले भन्छ। तर अब इमिडिएट चाहिँ उनीहरूको चाहिँ त्यहाँ कम्प्लेन कमिटी भएकोले गर्दा त्यहाँ पनि जान्दा हुन्छ। इट इज द चोइस अफ द इम्प्लोइज। तर अब उनीहरूको वर्क प्लेसमा चाहिँ कम्प्लेन कमिटी छैन भने चाहिँ देन दे क्यान गो टु पुलिस और दे क्यान कम टु कमिसन अल्सो। सेटअप भएको छ भने त्यहाँ फर्स्टमा अप्रोच गर्दा पनि हुन्छ। इट्स अप टु द इम्प्लोइ। तर इफ सर्भाइभरलाई चाहिँ लाग्छ कि आईसीसी मा गएन मैले जस्टिस पाउँदिन भने चाहिँ यो सबैको अब नोसन त्यही छ कि अब त्यहाँ बसेको कमिटीमा बसेको मान्छेहरू मेरै वर्क प्लेसको बसेसहरू छ। कतिवटा चाहिँ अब लुप होल्स छ यो एक्टमा पनि। मलाई चाहिँ लाग्छ अब पिपल हेभ दिस थिङ कि जस्टिस पाउँदैन भनेर चाहिँ देयर आर पिपल हु आल्सो आर नट सेटिस्फाइड विथ दि त्यो जुन चाहिँ जजमेन्ट अर्डर दिएको छ, त्यो कम्प्लेन कमिटी रिकमेन्डेसन जुन चाहिँ दिएको छ, दे आर नट ह्याप्पी हुन्छ कतिवटा, किनभने समवेयर अलिकति बायस भएको पनि जस्तो मलाई लाग्छ कतिवटा सर्भाइभरसँग बात मारेको। बट देन अगेन दे क्यान गो फर अपिल पनि गर्दा। सो विच इज वाइ यो कमिटीमा चाहिँ one member is very important. That is an external member. Your external member is not very well articulated, but we need to articulate that in a stronger way and give importance to this one person. Two persons external member. Every committee विशाखा को टाइम देखि भनिरहेको छ कि एक्सटर्नल मेम्बर चाहिँ हुनै पर्छ यो कमिटीमा, किनभने यो एक्सटर्नल मेम्बर चाहिँ त्यो हायरार्कीमा छँदै छैन. So can give an unbiased, strong support to the committee. Sometimes, see, at the end of the day, even though you have powers of the civil court to do certain things in the committee and you are a mandated body by this law, you are also still employees. So that challenge is always there, because when you're on the committee, you're not an employee. You have to function as a committee member. You are there for the aggrieved. But that pressure is also there. But this external member is really very important. That is why I want to add up here कि त्यसकारण हामीले जहिले पनि कमिटी सेटअप गर्दाखेरि त्यो एक्सटर्नल कमिटी चाहिँ एउटा एक्सपर्टै हुनुपर्छ जेन्डर इश्यूजमा, जसले चाहिँ इन्डिपेन्डेन्टली विदाउट एनी प्रेसर फ्रम दि कम्प्लेन कमिटी। के हुन्छ भने चाहिँ कम्प्लेन कमिटीमा मलाई नोमिनेट गरेको छ, अब उनीहरूकै सुन्नुपर्छ भने कतिवटाको माइन्डसेट त्यस्तो पनि हुन्छ है। त्यसले गर्दा त्यसकारण चाहिँ हामीले पनि जब यो कम्प्लेन कमिटी सेटअप गर्दा, इनफ्याक्ट नन्दिता नोज हामीले एउटा खाली एनजिओसको मात्रै ट्रेनिङ पनि गराएको थियो, सो द्याट यो एनजिओसको भन्दा एनजिओको one रिप्रेजेन्टेटिभ सोशल वर्कर्स उनीहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ वी क्यान नोमिनेट देम, राइट। अब वी क्यान नोमिनेट देम टु एनी कम्प्लेन कमिटी जहाँ चाहिँ उनीहरूको एक्स पार्टी मेम्बर नभएको, सो द्याट यो यस्तो हुनु पर्यो कि जब एउटा इम्प्लोइले चाहिँ हु इज अ लेट्स से भिक्टिम अर सर्भाइभर अफ द्याट सेक्सुअल ह्यारासमेन्ट भयो चाहिँ उसलाई चाहिँ कम्फर्ट जोन होस् न, फर्स्टमा अप्रोच गर्दा चाहिँ एउटै उयसमा होस् कि द्याट आई हेभ अप्रोच दि राइट फोरम जहाँ चाहिँ मलाई लाग्छ मलाई जस्टिस पाउँछ भने त्यो फर्स्ट फिलिङै दियो भने त आदि काम त भइहाल्यो नि त त्यहाँ। अनि इन्टर्नल कमिटीको ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट and they have to learn to first unlearn. सबभन्दा पहिला आफूले पनि अनलर्न गर्नु पर्यो कि what are their biases. त्यसपछि you can accept whatever anyone is saying in front. That is important. So, but I feel that commitment छ, जसले पनि सुनिरहनु भएको छ यो, तपाईलाई लाग्छ कि तपाईसँग सेक्सुअल हरासमेन्ट भइरहेको छ, you can approach, don't fear, हैन। अब लले तपाईलाई राइट दिएको छ कि एउटा चाहिँ इन्टर्नल कमिटी तपाईको आफ्नो अर्गनाइजेसनमा इन्टर्नल कमिटी हुने भन्ने छ। तपाईले इन्टर्नल कमिटी छैन भने तपाई लोकल कमिटीमा जानु सक्नुहुन्छ। लोकल कमिटी चाहिँ डिस्ट्रिक्टमा
सेटअप भएको छ तपाईले पुलिसमा पनि एफआईआर दर्ज गर्न सक्नुहुन्छ दैट इज योर राइट तर यू हैव अ राइट टु अप्रोच एनीबडी एन्ड कमिसन इज द बेस्ट प्लेस टु गो तपाईले कहीँ पनि जानु सक्नु भएन भने तपाईलाई अनश्योर हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट योर स्टेट वुमेन्स कमिसन डाइरेक्टली उहाँले तपाईहरुलाई सपोर्ट गर्नुहुन्छ ट्रस्ट द सिस्टम छ ट्रस्ट योर इन्स्टिंक्ट and you will get justice. धेरै जनाले जस्टिस पाउनु भएको छ अन्डर दिस यसमा म पनि अर्को एड गर्छु कि अब कतिवटा वर्क प्लेसेसले कमिटी सेटअप गर्नुपर्छ त्यसै पेपरमा गरेको छ त्यो चाहिँ नगर्दिनुस् किनभने जुन चाहिँ कमिटी मेम्बर्स हालेको छ अब कतिवटा जेन्युइन अब केसेस आउँछ नि केसेस आउँदाखेरि चाहिँ उनीहरूलाई पनि थाहा हुनु कतिजना कमिटीको के छ नि मलाई मेम्बर बनाएको छ मलाई थाहा छैन भन्छ हामीले ट्रेनिङ बोलाउँदाखेरि त्यो चाहिँ इन पेपर मात्रै हुनु भएन है अब त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ उना मेम्बर्सहरूलाई पनि थाहा हुनु पर्यो कुन चाहिँ कमिटीको मेम्बर बनाएको छ है र रोल के हो अब कतिवटा वर्क प्लेसले भन्छ हाम्रोमा त त्यस्तो फेसिलिटिज छैन जहाँ ट्रेनिङ दिन सक्दिन उनीहरूलाई सेन्सिटाइज गर्न सक्दैन वी आर देयर हामी कमिसन थ्रु हाम्रो कमिसनबाट हामी ट्रेनिङ प्रोभाइड गरिदिन्छ जहाँ जहाँ हामीले बाहिरबाट रिसोर्स पर्सन बोलाउनु पर्छ हामी प्रोभाइड गरिदिन्छ तर यति हो त्यो कमिटीलाई चाहिँ एम्पावर गर्नु लागि चाहिँ ट्रेनिङ पनि दिनै पर्छ त्यो यो हैन कि पेपरमा मात्रै भएर चाहिँ हुँदैन कम्प्लायन्स खाली पेपरमा मात्रै हामीले कन्स्टिट्युट गरेको छ भनेर मात्रै हुँदैन सो यहाँनिर एउटा कुरो के छ भन्दाखेरि चाहिँ वर्क प्लेसको जुन डेफिनेसन छ हामीले अलिकति कम्पार्टमेन्टलाइज गरेर चाहिँ यसलाई बक्सिङ गरेर चाहिँ हामीले खालि अफिस इन्डस्ट्रिज फार्मा हैन गभर्नमेन्ट सेटअप मात्रै कुरा गर्दैछौँ नि त तर व्हाट अबाउट दोज अनअर्गनाइज सेक्टरको वर्कर्सहरू स्पेशली जस्तै चाहिँ डोमेस्टिक हेल्प छ डोमेस्टिक मेड छ लेबर्सहरू छ हैन सो उहाँहरूको चाहिँ अप्रोचिङ अथोरिटीको अब अर्गनाइज सेक्टरको त आइसिसी छँदैछ नि त तर यी अर्गनाइज्ड सेक्टर्सका वर्कर्सहरूको लागि चाहिँ सो यो लले रेकग्नाइज गर्छ कि फर्मल एन्ड इन्फर्मल वर्क प्लेस छ विच इज भेरी भेरी इन्ट्रेस्टिङ होइन द्याट मिन्स एभ्री वर्किङ वुमन इन दिस कन्ट्री इज गोइङ टु बी सेफ दिस लले प्रमिस गर्छ तपाईँ फर्मल होस् कि इन्फर्मल होस् कि तपाईँ भोलिन्टियर हो कि अब न UGC also has a separate regulation on sexual harassment. So you're a student also, still you will, wherever you are. So what does an unorganized sector do? They will approach the local committee. So the workplace definition has also been extended quite a lot here. So very interesting to say कि तपाईले के workplace सम्झिनुहुन्छ के workplace के सम्झिनु हुँदैन. So any place that is related to my work जहाँ म जान्छु यी जान्दिन. Certain places like the male washroom the females never go to. But is that a workplace or not? Yes, it is because it's in your workplace. So any place that is not directly related to what you're doing every day, but is inside your workplace is also a workplace. Even the field visit and all. Field visits, definitely. Picnics also, your official picnics, and your agricultural field. Eat bhatti, domestic workers. Roadside laborers. Yeah. So interestingly, domestic workers तपाईहरुको घरमा काम गर्नुहुन्छ. So then, your home is their workplace. So your domestic worker is your colleague. If you look at it, as a हामी घरबाट काम गरिरहेछ भने our home is our workplace. It was always the workplace of the domestic worker. This law is very interesting in that. यो जुन एक्ट छ यसलाई मिसयुज गर्ने पनि धेरै चान्सेसहरू हुन्छ नि त यदि मतलब मिसयुज गरे मतलब फल्स फ्याब्रिकेसन गर्यो भने चाहिँ यस्तो छ नि which law in this country is not misused. Okay, there is space and scope and gaps in every law for it to be misused. However, your law ma pani it is very clearly defined that if there is false reporting, एक तो तपाईहरुलाई थाहा पनि हुँदैन it is a false report until you are progressed quite a bit in your inquiry. हैन complaint आउँदैमा you don't know it's a false complaint. Only inquiry गरेपछि तपाईले थाहा हुनुहुन्छ कि it's false or not. But even then, not having witness, not having evidence is not grounds for false complaint. हैन तपाईहरु नडराउनुस् कि मेरोमा विटनेस छैन मेरोमा एभिडेन्स छैन म कसरी कम्प्लेन गर्नु. It does not matter. Without evidence, without witness पनि तपाईले गएर आफ्नो इम्प्याक्ट माथि कम्प्लेन गर्न सक्नुहुन्छ. But if the committee, if the committee can show documentation and proof that it is a false complaint, they cannot say it's a false complaint. Okay, so on the grounds of no evidence or no witness is not grounds for a false complaint. You can
just say that we could not prove it. It was not proven, or it was a probability that it happened, but we could not prove it. But cannot say it's a false complaint unless, but if it's proven that it's a false complaint, right, you will receive the same action that is there for if you were a perpetrator. एकदम छोटो अवधिमा है वी ट्राई टु अन्डरस्ट्यान्ड अबाउट दिस एक्ट होइन जुन अब सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस र म्याम तपाईँको के चाहिँ क्लोजिङ रिमार्क्स छ मेरो closing remark is that this is a beautiful act. It is a wonderful act. It's landmark. हामीले सबैले यसलाई बुझ्नु पर्यो, पढ्नु पर्यो, जान्नु पर्यो. जबसम्म हामीले यसलाई पढ्दैनौं, यसलाई युज गर्दैनौं, हामीले यसको बेनिफिट्स, if there are gaps, okay, you will not know till you actually use the act. Please use it. We are translating a lot of material in Nepali. We have trained trainers in Nepali so that this information is going to the last mile woman. Every woman in Sikkim will know about this. And I think that all of us, it is all of us, the responsibilities to ask questions, to be part of the change, be responsible for change, because employers are everybody who is supervising. They're also employers under this act. So हामी सबैको कर्तव्य हो कि यो एक्टलाई इम्प्लिमेन्ट गर्नु. हामी सबैको घरको परिवारको महिलाहरू पनि त अरू वर्क प्लेसमा काम गरिरहेछन्. सो इट इज आवर रेस्पोन्सिबिलिटी, कलेक्टिभ रेस्पोन्सिबिलिटी एज अ सोसाइटी टु इम्प्लिमेन्ट दिस इन द फुलेस्ट वे एन्ड द बेस्ट वे पोसिबल इन द स्पिरिट इन विच इट वाज ड्राफ्टेड एन्ड इनेक्टेड. थ्याङ्क यू. हाम्रो यो सिक्किम क्रोनिकलको माध्यमबाट चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, जति पनि वर्क प्लेसेस छ तपाईले आईसीसी कन्स्टिट्युट गर्नु भएको छैन भने चाहिँ तुरन्त तपाईले गरिदिनुस्. र अब कतिवटा जग्गामा चाहिँ के हुन्छ भने चाहिँ एक्स पार्टी जुन चाहिँ सोशल वर्कर जो मेम्बर्स तपाईले डिटेल्स थाहा छैन र कसलाई नोमिनेट गर्नु तपाईहरुलाई दुविधा छ भने चाहिँ हामी कमिसनलाई पनि तपाईले आएर अप्रोच गर्न सक्नुहुन्छ. र हाम्रो चाहिँ यो आउने यो 2-3 महिनामा चाहिँ अब यो जति पनि हामी चाहिँ ग्रासरुट लेभलमा पुग्नेछ. यो जति पनि टीओटी ट्रेनिज हामीले आज यो 3 दिनमा ट्रेनिङ दिएको छ, उहाँहरूले चाहिँ फर्दर ग्रासरुट लेभलमा हाम्रो सेल्फ हेल्प ग्रुप्सलाई इन्भल्भ गरेर चाहिँ यो सेक्सुअल ह्यारेसमेन्ट अफ वुमेन एट वर्क प्लेस अब चाहिँ ग्रासरुट लेभलमा पनि पहुँचाएर चाहिँ मान्छेलाई चाहिँ सेन्सिटाइज गर्नेवाला छ. र त्यसले गर्दाखेरि होपफुल मान्छेहरू अवेयर भएर चाहिँ सेन्सिटाइज भएर चाहिँ रिपोर्टिङ हुन्छ भन्ने चाहिँ आशा गर्दैछु. ओके, थ्याङ्क यू सो मच नन्दिता म्याम एन्ड योसा म्याम है, एकदम तपाईँहरूको समय निकालेर आइदिनु भयो हामीलाई अवेयर गराउनका निम्ति है. अनि हामी तपाईँलाई पनि भन्न चाहन्छौँ कि हामी फ्युचरमा पनि यस्तै अन्य विषयहरू बारे चर्चा परिचर्चा लिएर आउनेछौँ. तर आजको जुन एडिसनमा हामीले डिस्कसन गऱ्यौँ यो थियो सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस, अनि यसलाई प्रस्तुत गरिरहेको थियो सिक्किम स्टेट वुमेन कमिसनले इन कोलाबोरेसन विथ सिक्किम क्रोनिकल, अनि स्पोन्सर गर्नुभएको डिपार्टमेन्ट अफ जस्टिस, मिनिस्ट्री अफ ल एन्ड जस्टिस, गभर्मेन्ट अफ इन्डियाले. र तपाईँहरूको यदि केही क्वेरिजहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. मेरो सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि. थ्याङ्क यू.